नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्र प्रदेश नम्बर 5 मा पर्ने रोल्पा जिल्ला अथवा धार्मिक, ऐतिहासिक अनि प्राकृतिक सम्पदाको धनी जिल्ला हो। राजधानी काठमाडौँबाट करिब 280 किलोमिटर पश्चिममा पर्ने यो जिल्ला 1879 वर्ग किलोमिटरमा फैलिएको छ। गाउँपालिका पोवाङदेखि करिब 10 घण्टाको पैदल यात्रामा बिवाङदह पुगिन्छ। पानी नखबन्दा डुबेको जन्जनी नरौ मायाला। सदरमुकाम लिवाङदेखि 48 किलोमिटर उत्तरी पूर्व भागमा अवस्थित सुनसहरी गाउँपालिका 277.62 वर्ग किलोमिटरमा फैलिएको छ। विक्रम सम्वत 2074 को नयाँ सर्वेक्षण अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 1954 रहेको छ। यो बिवाङदहको महत्त्व भनेको एउटा धार्मिक स्थल हो, एउटा पर्यटक स्थल हो। यसलाई एउटा रोल्पा जिल्लाको एउटा उत्तरी बेल्टमा एउटा बागलुङको सिमाना पर्ने एकदम पछि परेको एउटा यो बिवाङदहको आसपासमा धेरै मगरहरूको बस्ती, थोरै डलिरहरू बस्ती, अरू जातको यहाँ चाहिँ बाहुल्य छैन। यहाँ चाहिँ मुख्य पेसा भनेको भेडा, बाख्रा अनि भैँसी गाई पाल्ने अनि कृषि हो। यहाँका प्रमुख पर्यटकीय स्थलहरूमा बिवाङदह, रावाङ, मर्बीदह, गर्जवाङ, तिनकोठी, कारजङ, धुरी, गङवाङ आदि पर्दछन्। यहाँको मुख्य पेसा कृषि र पशुपालन हो। कृषि पेसामा आलु, मकै, गहुँ, कोदो, जौ, फापर हुन् भने पशुपालनमा भेडा, च्याङ्ग्रा, भैँसी, गाई, चौरी आदि हुन्। बिवाङदह ऐतिहासिक, धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको एउटा महत्त्वपूर्ण स्थल हो। सदरमुकाम लिवाङदेखि करिब 32 कोस टाढा रहेको यस बिवाङदहको छुट्टै किसिमको विशेषता रहेको छ। परापूर्व कालमा एकजना स्थानीयको भैँसीहरू सबै हराएको र खोज तलास गर्दा पनि नभेटिएको र एक रात सो मानिसले सपनामा बिवाङदह नजिकै भेडा वा साँडाले पूजा गर्दा फेला पर्ने देखेपछि उसले पूजा गरेको र केही दिनमै हराएका भैँसीहरू फेला परेकोले उक्त स्थलमा पूजा गर्दा आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास छ। पश्चिमपट्टि घाँसे मैदान र कर्जाङधुरी, उत्तरमा बराहा मन्दिर र पूर्वमा वनजङ्गल सानो बस्ती छ। बिवाङदह वरिपरि देखिने सुन्दर पहाड र घाँसे मैदानहरूले यसको सुन्दरता अझै बढाइदिएका छन्। यहाँ वरिपरिको डाँडामा फागुन र चैत महिनामा रातम्य गुराँस फुल्दछन् र यहाँ वरिपरि विभिन्न प्रकारका वन्यजन्तुहरू प्रशस्त मात्रामा पाइन्छन्, जस्तै बाघ, भालु, मृग, बँदेल, राते, घोरल, डाफे, मुन्नाल, कालिज र लोपोन्मुख रूपमा रहेको रेड पाण्डा पनि पाइन्छ। अब यहाँ हाम्रो पुर्पोखरादेखि चलेको हो, यो हाम्रो बराह देउता। अनि म पनि यही उसमा पहिले हाम्रो गाविस एउटै यो, अहिले भित्रे हाम्रो भाइरो गाउँ अलग भएको छ। अनि वडा नम्बर अहिले हाम्रो अब यता हाम्रो अब 2 नम्बर वडा, उतातिर हाम्रो 3 नम्बर वडा भयो हाम्रो। अब उतातिर सुनसरी गाविस नै अहिले म उहाँ यो अर्घाखाँचीको शीतगङ्गा 8 नम्बर वडामा बस्छु। अहिले त्यही 3 वर्षको हाम्रो यो बराह देउतालाई हामीले अब धेरै विश्वास छ। त्यही भएर अब 3 वर्षको अब म यही पूजाको लागि म सधैँ छ। यो बिवाङ पर्यटनलाई चाहिँ संरक्षण गर्ने, यो अगाडि बढाउने भने यो कार्यक्रम सञ्चालन गरेको मैले
67 सालमा चाहिँ म आफै होला बिबाङलाई यहाँको चाहिँ अब सुनसरी वडा नम्बर 2 का गामवासीको यहाँ चाहिँ ठुलो आशा ठुलो चाहिँ यसमा अब आशावादीमा चाहिँ यहाँ चाहिँ वो पर्यटन घोषणा होला कि ती राज्यको आँखा चाहिँ तारतेर त्यहाँ लाग्ला कि ती माथि सङ्घ संस्थाको आँखा चाहिँ तारतेर होला कि भनेर चाहिँ सम्पूर्ण यहाँको जनताहरू यो बिबाङलाई चाहिँ एकदम महत्त्व राम्रो तरिकाले चाहिँ यहाँ नजर लगाउने छन्। यहाँ बाटोको साह्रै अभाव यहाँ अब यहाँको जनताहरू साह्रै चाहिँ दुखीमा छन् साह्रै चाहिँ अब सुविधा छैनन् र अहिले बिस्तारै बिस्तारै चाहिँ राज्यको आँखा पनि यहाँ चाहिँ अब जाँदै छ। बिबाङ दह ऐतिहासिक धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको एउटा महत्त्वपूर्ण स्थल हो। सदरमुकाम लिवाङदेखि करिब 32 कोस टाढा रहेको यस बिबाङ दहको छुट्टै किसिमको विशेषता रहेको छ। विक्रम सम्वत 2075 मा आधिकारिक रूपमा स्थापना भएको बिबाङ दह क्लबले पर्यटन विकास, खेलकुद विकास, अन्धविश्वास र कुरीतिको अन्त्यको लागि विशेष कदमहरू चाल्दै आएको छ। साथै वर्षेनी ऋषि तर्पणीको दिन मेला लगाउने र व्यवस्थित रूपमा खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ। अब गाडी बाटो रोड चाहियो सबै कुरा होइन हामी यसमा चाहिँ यो बिबाङ धार्मिक क्षेत्र हो। पूर्वी दुर्गम ठाउँको एउटा प्राकृतिक सौन्दर्यले दिएको ठाउँ हो जहाँ हामीले फुलबुट्टा गर्न आवश्यक छैन, आफैले प्राकृतिकले नै दिएको जसको लागि हामीले ताल बनाएर पर्यटकहरू जान सक्छौँ र एउटा रमणीय ठाउँ पर्यटक स्थल बिबाङ दहले हामीलाई गिज्जाइरहेको छ। यहाँका पर्यटकीय स्थलहरू पनि हामी कहाँ आउनेछन्। आज हामी ढुङ्गीबाट यहाँ आउँदा यहाँका पर्यटकीय स्थलहरूले हामीले लोपाएको छ। हामी पक्कै पनि यहाँको पर्यटकीय स्थलहरूले हाम्रो आफ्नो ठाउँबाट हामीले पनि आफ्नो तरिकाबाट हामीले सक्ने ठाउँमा यसलाई पहिचान दिने, यसलाई प्रोत्साहन गर्ने, यसलाई विभिन्न ठाउँहरूमा विभिन्न अर्थ सुनेर बाहिर आन्तरिक पर्यटकहरूलाई भित्राउने कामहरू हामी गर्नेछौँ। यहाँका अर्ग्यानिक खानाहरू छन्, अर्ग्यानिक परिकारहरू छन्। यो ठाउँलाई अझै पनि तपाईँहरूकै माध्यमबाट भए पनि पर्यटकीय स्थलमा तपाईँ हामी मिलेर यस ठाउँलाई जोडिएको एक राजको देखिन्छ। यसलाई अझै आन्तरिक र बाहिरी पर्यटकहरूले यहाँ भित्राउने हामीले आफ्नो ठाउँबाट अग्रसर भूमिकाहरू खेल्नुपर्छ।
त्यसका निमित्त यस क्लबलाई म विशेष आग्रह गर्न चाहन्छु। यहाँ क्लबका अध्यक्षज्यूले हामी सामु कोअर्डिनेसन गर्नुभयो र यस क्लबलाई गेम राख्नका निमित्त हामीले सक्नुपर्ने सहयोगहरू गरेका छौँ। आगामी दिनहरूमा पनि म बराई युवा क्लबको अध्यक्षको नाताले मैले सक्नुपर्ने सहयोगहरू र यो पर्यटकीय स्थलले आन्तरिक र बाहिरी पर्यटक भित्राउनका निमित्त र यसलाई छुट्टै पहिचान बनाउनको निमित्त मेरो भूमिका मैले सक्नुपर्ने भूमिकाहरू खेल्नेछु भन्दै हस्त। धन्यवाद। मलाई लाग्छ भन्ने गरिन्छ स्वर्ग भन्ने मरेपछि देख्न पाइन्छ भन्ने शब्द हामीले सुन्दै आएका छौँ। मेरो विचारमा यो स्वर्गको टुक्रा, स्वर्गको एउटा टुक्रा धार्मिक एवं पर्यटकीय स्थल रोल्पा जिल्लाको विकास गर्ने क्रममा, समग्र पूर्वी रोल्पाको विकास गर्ने क्रममा दुर्गा खड्काले भोलि यो सुनचरी गाउँपालिकाको विषयमा पनि सुनचरी गाउँपालिकाको अन्तर्गत पनि विशेष गरेर यो कामको निमित्त, कामको पनि भित्री कामको यो चाहिँ अब विधान दहका निमित्त यसलाई चाहिँ यहाँ पर्यटक स्थल बनाउने काममा हो, चाहे यसलाई धार्मिक स्थल बनाउने काममा हो, चाहे यहाँका चाहिँ अब यो विभिन्न किसिमले यहाँका स्थानीय उत्पादनहरूलाई प्रोत्साहन गर्ने क्रममा हो। दुर्गा खड्काको कुनै पनि किसिमबाट कुनै न कुनै खोरबाट दुर्गा खड्काको आवाज बुलन्द हुनेछ भन्ने आशाका साथ साथीहरूले यहाँ निमन्त्रणा गर्नुभएको भन्ने मलाई महसुस भएको छ। मेरो तर्फबाट यो विभागको विकासको निमित्त यो कामलाई विकास गर्ने क्रममा मेरो तर्फबाट पनि कति पनि कन्युचाइ हुने छैन। म जुनसुकै ठाउँमा पनि एउटा चाहिँ कामको विकास हुनुपर्ने छ, विभाग तहको विकास हुनुपर्ने छ भन्ने क्रममा मैले कति पनि कन्युचाइ गर्नुपर्ने छैन। जुनसुकै स्थानमा गएर पनि मैले आफूले टेबुल ढकढकाउने क्रममा, टेबुल हाल्ने ठाउँमा मेरो तर्फबाट कन्युचाइ हुने छैन। म यो प्रतिबद्धता साथीहरूको रूपमा व्यक्त गर्न चाहन्छु। राम्रो सापे मलाई पनाउलाई लैजा टिमचुलीका डाँफेमा त राइजोमा जुमा क्यामस क्या कि छ हो राइजोमा जुमा क्यामस क्या कि छ। तपाईँ फाइनल पुग्नु तपाईँहरू युट्युबमा हाल्नु तपाईँहरूले सब युट्युबमा हुन्छ। त्यहाँ नहिँदैन ल।
विवाङ दह आफैमा सुन्दर छ र हामी यस क्लबले चाहिँ बाहिरदेखि पर्यटकहरू भित्राएर यस विवाङ दहलाई राम्रो र अझै सुन्दर र थप्ने हाम्रो कोसिस छ। हाम्रो प्रयास जारी नै छ र हामीहरूले चाहिँ आगामी दिनहरूमा यस विवाङ दहमा गर्न सकिने कार्यहरू प्रतीक्षालयहरू बनाउन अनि त्यसपछि बाटोघाटोका कुराहरू हामीहरूले राम्रोसँग गर्न एउटा गरेका छौँ र हामी यो प्रतिबद्धता गर्न चाहन्छौँ 2076 सालभित्र हाम्रो क्लबको भूमिकामा यस विवाङ दहमा एउटा प्रतीक्षालय हामी निर्माण गरेर छोड्नेछौँ। यो दहको विशेषता चाहिँ यस दह वरिपरि धेरै रुखहरू ठुल्ठुला रुखहरू छन् तर यो दहमा एउटा पनि पात छैन। यो एउटा विशेषता हो र यो दहका वरिपरि धेरै ठुल्ठुला ढुङ्गाहरू छन्। यो दहमा बिहान मर्निङ वाकको लागि राम्रो बाटो बनाएर बिहान मर्निङ वाक पनि गर्न सकिन्छ र यो दह वरिपरि रहेका ठुल्ठुला ढुङ्गाहरूमा भ्यू टावर बनाएर बाहिरका पर्यटकहरूलाई आकर्षक गर्न पनि सकिन्छ। रोल्पा र बागलुङको सिमानामा रहेको रावाङमा रोल्पा र बागलुङका कृषकहरूले उचित हावापानी सुहाउँदो भएकाले सो समयमा अस्थायी रूपमा बसोबास गर्दै पशुपालन गर्दै आएको पाइन्छ। यस सुनसरी गाउँपालिका 2 भित्री गाममा विवाङ दह मात्र नभई अरू पर्यटन क्षेत्रका सम्भावनाहरू धेरै छन्। विवाङ दह अनि त्यसपछि माथि लेकमा पुगेर मार्बी दह त्यसपछि उता 3 कोटी भेल अनि रेडपाण्डा संरक्षण क्षेत्रको रूपमा पनि यसलाई विकास पर्यटन प्रवर्धन पनि गर्न सकिन्छ। यस ठाउँमा भएका प्रशस्त विवाङ दहको छेउमा बगिरहेको खोलाबाट ठुलो बिजुली निकाल्न पनि सकिन्छ। त्यसका सम्भावनाहरू पनि छन्। हाइड्रो पावरहरूको सम्भावनाहरू पनि छ। पहिला परम्परागत समाजमा चलिआएको रिगितर पनि मेलाको अवसरमा पारेर हामी वार्षिक रूपमा खेलकुद सञ्चालन गर्दै आएका छौँ। खेलकुद मात्र नभई हामीहरूले विवाङ दहलाई प्रचार प्रसारमा कसरी महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ, यहाँ बाहिरका पर्यटकहरू कसरी भित्र्याउन सकिन्छ, यस विवाङ दह कसरी सुन्दरता हराभरा बनाउन सकिन्छ, हामी कसरी आत्मनिर्भर समाज निर्माण गर्न सक्छौँ भन्ने परिकल्पनातिर पनि हामी जाँदैछौँ र हामी आगामी दिनहरूमा यस विवाङ दहलाई हामी सुन्दर समृद्ध बनाउने अठोट पनि गर्दछौँ। विवाङ दहमा कुनै पनि पर्यटकहरू आउँछन् भने हामीहरूले यही अर्ग्यानिक उत्पादन भएका आलुहरू प्रशस्त छेउछाउमा प्रशस्त आलुहरू उत्पादन हुन्छन्, ती आलुहरू दिएर खुवाएर नजिकै भएका खोले सागहरू खोलाहरू पनि प्रशस्त विवाङ दहको छेउमै खोलाहरू ठुलो खोलाहरू बगिरहेको छ, लुङ्ग्री खोलाहरू बग्दैछ। ती खोलाहरू अनि त्यहाँदेखि हामीहरूले कोडोको रोटीदेखि लिएर फापरको ढिँडो हामीहरूले बनाउन सक्छौँ। हामीहरूले अर्ग्यानिक चिजहरू हामीहरूले बाहिरका पर्यटकहरूलाई खुवाउन सक्छौँ। यस ठाउँमा मगरहरूको बाहुल्यता बसोबास रहेको छ, मगरहरूको धेरै बसोबास रहेको छ र हामीहरू जुन त्यो संस्कार संस्कृतिलाई लोप हुन नदिइकन हामी जगेर्ना गर्नेछौँ। हाम्रो क्लबको उद्देश्य पनि रहेको छ। हामी यस विवाङ दहको आसपासमा हामी होमस्टे सञ्चालन गर्नेछौँ। पारी भएका गोठहरू त्यति खाली गइरहेका छन् र ती ठाउँहरूमा पनि हामी बाहिरका पर्यटकहरूलाई होमस्टे बनाएर उनीहरूलाई आनन्दको अनुभूति दिनेछौँ, जुन बिहान उठ्ने बित्तिकै विवाङ दहहरू देख्न पाउँछन् र यहाँ आउने पर्यटकहरू भरपुर मनोरञ्जनका साथ फर्किनेछन् र यो क्षेत्र विवाङ दहमा आएर मात्र सिमेन्ट नभइकन यो सुनसरी झरना हुँदै विवाङ दह हुँदै ढोरपातन शिकार आरक्ष जान ट्रेकिङको लागि पनि एकदम सम्भावना रहेको क्षेत्र हो। यस ठाउँमा विकासका मुहारहरू फेर्न अझै आवश्यकताहरू छन्। यस ठाउँको मुहार अझै पनि फेर्न सकिएको छैन। यस ठाउँमा जनसेनाहरू धेरै शिविरहरू गरे। यही ठाउँबाट धेरै ठाउँहरूमा राज्य सत्तामा पुग्न सफल भए। आज यही ठाउँहरू वञ्चित भइरहेका छन्। अरू केही गर्न नसके पनि गाडीका रोडहरू मात्र आए पनि यो ठाउँको अलिकति मुहारहरू फेरिने थियो, यो ठाउँलाई धेरै राहत हुने थियो। त्यसमा चाहिँ सम्बन्धित निकायहरूको ध्यानाकर्षण हुन जरुरी छ। यो ठाउँमा अझैसम्म गाडीका रोडहरू आउन सकेका छैनन्। यो चाहिँ माथिल्लो निकायहरूका नै कमजोरी हो। हामीहरूले नेताहरू चुनेर पठायौँ तर उनीहरूले केही गर्न सकेनन्। हिजो चप्पल पट्काउने नेताहरू पनि आज कारमा गुडिरहेका छन् तर यो ठाउँको मुहार फेरिएको छैन। हामी हिजो
हाम्रो बुवा बाजेहरू जस्तो अवस्थामा थिए आज पनि हामी गाई गोठाला गरेरै बसिरहेका छौँ, जीविकोपार्जन त्यसरी नै बसिरहेका छौँ। यस विवाङ दह क्लबले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्दै जनचेतना जागरण गर्दै हाम्रो यस ठाउँमा भएका प्रशस्त सम्भावनाहरूलाई प्रबोधन गरी आत्मनिर्भर समाज निर्माण गर्नेतिर हामी छौँ। हाम्रो यस समाजमा रहेका विकृति विसङ्गतिका रूपमा रहेका अहिलेका बालविवाह अनि त्यसपछि बालविवाह अनि समाजमा रहेको मदिरा सेवन हाम्रो समाजको मुख्य विकृति विसङ्गति नै हो। तिनीहरूलाई अन्त्य गरी एकदम सभ्य समाज निर्माणमा युवाहरूको सभ्य समाज निर्माणमा हामीहरू लागिरहेका छौँ।